ढल्क्यो जवान ढल्क्यो वैश ढल्क्यो नभन्देऊ हजुरहरु सामु म एन्जल सुरेन फेरि पनि उपस्थित भएको छु प्लिज प्लिज पल्क्यो नभन्देऊ त्यसलाई अगाडि बढाउन चाहन्छु मेरो साहित्यको क्रममा मैले सवाल जवाफ गजल लेख्ने प्रयास गरेको छु हजुरहरु सामु सवाल जवाफ नहुन सक्छ र पनि मैले प्रयास गरेको छु यस सवाल जवाफ गजललाई वाचन गरेर सहयोग गरिदिनु हुनको निम्ति म हेभेनली पाथ युथ नेपाल जिल्ला शाखा पाँचथरका सदस्य एन्जल लक्ष्मीलाई यस स्टेजमा निम्ति आउन चाहन्छु हामी गजलको सेयरहरू यसरी अगाडि बढाउँछौँ ए बहिनी जाड बनाऊ म त जाड खान्छु खान्छु क्या नभए तोङमा लगाइदेऊ सन्का सन तान्छु तान्छु क्या ए बहिनी जाड बनाऊ म त जाड खान्छु खान्छु क्या नभए तोङमा लगाइदेऊ सन्का सन तान्छु तान्छु क्या होइन त्यसो नभन जाडक्सी त्यसरी खानुहुन्न दाई होइन त्यसो नभन जाडक्सी त्यसरी खानुहुन्न दाई असल बाटोमा हिँड्नुपर्छ खराब बाटोतिर जानुहुन्न दाई असल बाटोमा हिँड्नुपर्छ खराब बाटोतिर जानुहुन्न दाई असल होस् कि खराब होस् मलाई के को मतलब असल होस् कि खराब होस् मलाई के को मतलब जाड मात्र छिटेल्यौ नत्र अहिले छडी हान्छु हान्छु क्या जाड मात्र छिटेल्यौ नत्र अहिले छडी हान्छु हान्छु क्या असल होस् कि खराब होइन दाई अब सत्मार्गमा हिँड्नुपर्छ यति सुन्दर जीवनलाई त्यस्तो भयानक नर्कतिर लानुहुन्न दाई यति सुन्दर जीवनलाई त्यस्तो भयानक नर्कतिर लानुहुन्न दाई स्वर्ग होस् कि नर्क होस् मलाई के को चासो खान पाए पुग्छ स्वर्ग होस् कि नर्क होस् मलाई के को चासो खान पाए पुग्छ दिने भाइ बिहाल नत्र अहिले झडी हान्छु हान्छु क्या दिने भाइ बिहाल नत्र अहिले छडी हान्छु हान्छु क्या यो कुरा बुझ्नु कि स्वर्ग गए आत्माले शान्ति पाउँछ नर्क गए आगोको ज्वालामा डुब्नुपर्छ यो कुरा बुझ्नु कि स्वर्ग गए आत्माले शान्ति पाउँछ नर्क गए आगोको ज्वालामा डुब्नुपर्छ त्यसैले असल कार्य गरी स्वर्गतिर जाउँ भन्दा के मान्नुहुन्न दाई त्यसैले असल कार्य गरी स्वर्गतिर जाउँ भन्दा के मान्नुहुन्न दाई नर्कमा आगोको ज्वालो त्यो पनि आगोमै डुब्नु पर्ने नर्कमा आगोको ज्वालो त्यो पनि आगोमै डुब्नु पर्ने माफ गरिदेऊ अब खराब कुरा त्याग्छु अरू जे भन्छौ मान्छु मान्छु बहिनी माफ गरिदेऊ खराब कुरा सबै त्याग्छु अरू जे भन्छौ मान्छु मान्छु बहिनी धन्यवाद दाई अबदेखि असल मान्छे बन्नु धन्यवाद दाई अबदेखि असल मान्छे बन्नु असल कुरा मात्र छान्नु खराब कुरा कदापि छान्नुहुन्न दाई असल कुरा मात्र छान्नु खराब कुरा कदापि छान्नुहुन्न दाई हस् जय प्रेम